तीनकुनेमा भएको राजवादी प्रदर्शनका मुख्य कमान्डर दुर्गा प्रसाई विरुद्ध ज्यान मार्ने उद्योगमा अनुसन्धान सुरु। तीनकुनेमा भएको राजवादी प्रदर्शनका मुख्य कमान्डर दुर्गा प्रसाई विरुद्ध ज्यान मार्ने उद्योगको कसुरमा पनि अनुसन्धान सुरु भएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा रहेका प्रसाई विरुद्ध ज्यान मार्ने उद्योगको कसुरमा जाहेरी आएपछि प्रहरीले अनुसन्धान अघि बढाएको हो। 15 चैतमा तीनकुनेमा भएको राजवादी प्रदर्शनमा सुरक्षाकर्मीलाई मार्ने नियतले गाडी पेल्दै अघि बढेको आरोप हुनेमाथि छ। गृहमन्त्रीले समेत सार्वजनिक रूपमा प्रसाईले सुरक्षाकर्मीलाई ज्यान मार्ने नियतले गाडी कुदाएको बताएका थिए। ज्यान मार्ने नियतले गाडीले पेलेर अघि बढेको भन्दै उनी विरुद्ध ड्युटीमा खटिएका प्रहरीहरूले सामूहिक निवेदन दिएको प्रहरी स्रोतले बतायो। त्यस दिन ड्युटीमा खटिएका प्रहरीले ज्यान मार्ने उद्योगको कसुरमा निवेदन दिएका छन्। यो सँगै उनी विरुद्ध ज्यान मार्ने उद्योगको कसुरमा पनि अनुसन्धान सुरु भएको छ। परिसर स्रोतले भनेको छ, ज्यान मार्ने उद्योगको कसुरमा प्रसाई विरुद्ध सबैभन्दा बलियो मुद्दा बन्न सक्ने बताइएको छ। सार्वजनिक भएको भिडियोमा प्रसाई आफैले गाडी चलाउँदै ड्युटीमा खटिएका प्रहरीलाई पेल्दै गाडी अगाडि बढाएको देखिन्छ। त्यस क्रममा उनले अपशब्द समेत बोलेको भिडियोमा स्पष्ट सुन्न सकिन्छ।